नेपालका नाङ्गा डाँडा पाखाहरूलाई हरियाली बनाउने काम स्थानीय समुदायको मेहनत र योगदानबाट नै सम्भव भएको कुरा प्रष्ट रूपमा भन्न सकिन्छ। चाहे तराईको कुरा गरौँ, चाहे हिमाल, चाहे पहाड, सामुदायिक वन समूहको परिचालन र कार्यक्रमबाट विकट र तल्लो तहका मानिसहरूलाई पनि संस्थागत पद्धतिको ज्ञान र सिप दिलाउने, साक्षरताको विकास गर्ने, तालिम गोष्ठीहरूबाट क्षमता विकास र सशक्तिकरण गराउने काम सामुदायिक वन समूहको माध्यमबाट नै अगाडि बढेका छन्। वन पैदावारको आपूर्ति गर्ने, घर बस्ती निर्माणको लागि काठहरू प्राप्त गर्ने, समूहको कोष परिचालन गरी स्थानीय विद्यालयहरूमा शिक्षकको पारिश्रमिक दिने, बाटोघाटोको निर्माण, सुत्केरी भत्ता लगायत अन्य सामाजिक सुरक्षा र विकास योजनाहरू सामुदायिक वनबाट नै सम्भव भएका छन्। यसरी समूहहरूले सञ्चालन गर्दै गर्दा सामुदायिक वन समुदायको एउटा अभिन्न अङ्ग जस्तै बनेको छ। सामुदायिक वन अवधारणा नेपालको वन संरक्षण र विकासमा एक सफल उदाहरण साबित भएको छ। नेपालको वन विकासको इतिहास र घटनाक्रम आफ्नै प्रकारको रहेको छ। परापूर्व कालमा प्रशस्त वन क्षेत्र रहेको र जनसङ्ख्या पनि निकै कमी रहेको हुँदा वन पैदावारको उपभोगमा कुनै रोकटोक र सीमाबन्दी थिएन। त्यस्तै वन क्षेत्रमाथि कोही कसैको निजी स्वामित्व र हकबन्दी पनि रहेको थिएन। जब नेपालको राष्ट्रिय एकीकरण अभियानको थालनी भयो, एकीकरणकर्ता राजा पृथ्वीनारायण शाहले आफूले जितेका विभिन्न राजा रजौटाहरूलाई खुसी पार्न विभिन्न सार्वजनिक तथा वन क्षेत्रहरू उनीहरूलाई बकस र वीरताको रूपमा प्रदान गर्ने काम भयो। साथै लडाईँको क्रममा विशिष्ट योगदान दिने सेनाका नायक र सेनाहरूलाई जागिरको रूपमा पनि वन क्षेत्र नै दिने गरियो। त्यसपछि राणा शासनकालसम्म आइपुग्दा वन क्षेत्रमाथिको व्यक्तिगत स्वामित्व र हस्तक्षेप निकै तीव्र रूपमा बढेको देखिन्छ। त्यसपछि सरकारको राष्ट्रियकरणको नीतिसँगै पञ्चायती व्यवस्थाको कालखण्डमा पनि वनमाथि सरकारी नियन्त्रण कायम नै रहन गयो। त्यसपछि जथाभावी रूपमा वन जङ्गलको प्रणाली र अतिक्रमण बढ्दै गयो। वन जङ्गलको संरक्षण र उपयोगको अधिकारबाट लामो समयसम्म स्थानीय समुदायलाई विच्छेद गर्दा वनप्रति समुदायको अपनत्वको भाव एकदमै कमजोर बन्न पुगेपछि नेपाल सरकार र अन्तर्राष्ट्रिय जगतलाई पनि चिन्ताको विषय भयो। पञ्चायती वन र पञ्चायत संरक्षित वनलाई जनतासम्म ल्याउनको लागि विभिन्न विज्ञ र विद्वानहरूले अब नेपालको वन विकास र संरक्षणमा उपभोक्ताको सहभागिता अनिवार्य भएको निष्कर्ष निकाल्दै समुदायमा हस्तान्तरण गर्ने कुरा सुरु भयो।
त्यसपछि मात्र नेपालमा वनलाई सामुदायिकरण गर्ने र जनताको साझेदारीमा सञ्चालन गर्ने अभ्यास अगाडि बढ्यो। मुलुक सङ्घीय गणतन्त्रमा आइपुग्दासम्म अहिले मुलुकमा 18,000 बढी सामुदायिक वन उपभोक्ता समूह रहेका छन्। 18,000 मध्ये आफ्नो छुट्टै र विशिष्ट पहिचान बोकेको सामुदायिक वन मध्येको एउटा सामुदायिक वन हो कपिलवस्तुको श्रृङ्गीघाट सामुदायिक वन उपभोक्ता समूह बाणगङ्गा। वन ऐन 2049 अनुसार यो वन विक्रम सम्वत 2066 सालमा जिल्ला वन कार्यालयमा कपिलवस्तुमा विधिवत दर्ता भई विभिन्न गतिविधि गरिरहेको छ। यो सामुदायिक वनको 2052 सालदेखि चाहिँ पुरुषहरूले चाहिँ अलिकति संरक्षण गर्दै आइराखेको र 2064 सालमा चाहिँ यो आन्दोलनको पिरियडमा लथालिङ्ग भएको र भतामुमा भएको अवस्थामा चाहिँ हामी एउटा जितपुरको दिदी बहिनीहरू लगायत पुरुष दाजुभाइहरू पनि मिलेर यसलाई संरक्षण गर्नुपर्छ भनेर हामी अगाडि बढ्यौँ। बढिसकेपछि हामी 2066 मा आएर चाहिँ हामी दर्ता गर्नेपट्टि लाग्यौँ र 2066 साल वैशाख 3 गते चाहिँ हामी विधान दर्ता गरायौँ। अनि 2066 साल असार 24 गते चाहिँ हामी कार्ययोजना दर्ता गरेर हामी प्रक्रियागत चाहिँ काम गरिरहेका छौँ र त्यति बेला दर्ता गराउने क्रममा जम्मा हाम्रो 83 हेक्टर थियो र संरक्षण गर्ने हकमा चाहिँ अब जङ्गल हो अलिअलि गाह्रो त हुन्छ तर पनि यसमा हाम्रो उपभोक्ताहरूले धेरै साथ दिनुभयो। त्यसले हामीलाई चाहिँ एकदम सजिलो हुँदै गयो। वैज्ञानिक वन व्यवस्थापन जिल्लाकै यो जिल्लाकै मात्र जिल्लाको दोस्रो पुरस्कृत वन पनि हो र यो नेपालको दोस्रो वैज्ञानिक वन पनि हो। पहिला यसभन्दा पहिला चाहिँ हाम्रो जम्मा 800-900 क्युफिट दाउराहरू उत्पादन हुन्थ्यो भने अहिले हामी चाहिँ यो व्यवस्था यो वैज्ञानिक वनमा लैसकेपछि लगभग 26,000 24,000 25,000देखि लिएर 26,000 सेफ्टीसम्म हामी काठ दाउरा चाहिँ उत्पादन गर्ने गरेका छौँ र यसमा चाहिँ हाम्रो आन्तरिक खपत चाहिँ भएर पनि हामीले बाहिरी बिक्री वितरणहरू पनि गरेका छौँ र अहिले हाम्रो संस्थाको अवस्था हेर्ने हो भने हिजोको दिनमा र अहिलेको अवस्थामा हेर्ने हो भने धेरै फरक छ। हिजोको दिनमा हामीले दाजुभाइहरूले हस्तान्तरण गर्दाखेरि त्यति बेलाको अवधिमा जम्मा हाम्रो 5500 दिएर हस्तान्तरण गर्नुभएको थियो भने अहिले चाहिँ हामी लगभग हाम्रो 2 करोडको मासिक 2 करोडका हाराहारीमा चाहिँ हाम्रो आम्दानी हुने गर्छ र यो आम्दानीले चाहिँ हामी गाउँमा भएका विभिन्न हाम्रो गाउँमा भएका हाम्रा उपभोक्ताहरूलाई आयमूलक जस्तो विभिन्न मुख्य आयमूलक कार्यक्रमहरू होइन अनि जस्तो घुम्टी कोषहरू जस्तो पूर्वाधार विकासको लागि चाहिँ रकमहरू चाहिँ हामीले दिने पनि गरेका छौँ र यसबाट चाहिँ हामीले वन व्यवस्थापनहरू पनि गरेका छौँ। पूर्वमा बाणगङ्गा नदी, पश्चिममा भालु खोला सामुदायिक वन, दक्षिणमा मधुवन सामुदायिक वन र उत्तरमा अर्घाखाँची सिमाना पावरा रहेको यो वन 479.26 हेक्टर क्षेत्रफलमा फैलिएर रहेको छ भने यसमा 1,887 उपभोक्ता आबद्ध रहेका छन्। यस वनको मुख्य विशेषताको रूपमा गौतम बुद्ध, कपिल मुनि, श्रृङ्गी ऋषि, शान्ति मुनि जस्ता महात्माहरूको क्रीडास्थल, 7 तल्ले बालकण्ठ मन्दिर अनि बाणगङ्गा नदी रहेका छन्। प्राकृतिक समशीतोष्ण वनको प्रकारमा पर्ने यस वनमा मुख्य प्रजातिको वनस्पतिको रूपमा साल, अस्ना, कर्मा, कुसुम, खयर र बाजी लगायतका रुख बिरुवा पाइन्छन्। यस सामुदायिक वनमा मुख्यतया साल जातिको वनस्पतिको बाहुल्यता देख्न सकिन्छ। यो वनलाई वास्तविक रूपमा साल वन पनि भन्ने गरिन्छ। सालको काठ घरायसी र व्यावसायिक प्रयोजनमा अत्यन्तै उपयोगी र मूल्यवान मानिन्छ। सालका अतिरिक्त साज, कर्मा, बाजी, विजयसाल, खयर, कुसुम, कुटमेरो, सिसौ लगायतका विभिन्न प्रजातिका रुख तथा झाडीजन्य वनस्पतिहरू पनि यस वनमा देख्न सकिन्छ। जङ्गली जीवजन्तुहरूमा स्याल, खरायो, बँदेल, वन बिरालो, लोखर्के र यदाकदा मृग र चितुवा पनि देखिने भनाइ छ भने विभिन्न चराचुरुङ्गी, सुका, ढुकुर, कोइली, चिबे, सारी, तित्रो, वन कुखुरा, काग, लाटेको सेरो, बाज, चिल, सुगा आदि पाइन्छ। अहिले समूहले वैज्ञानिक वन व्यवस्थापन मार्फत उत्पादन भएका काठ दाउरा उपभोक्ताको घर दैलोमा पुर्याउन सफल भएको छ।
समूहले उपभोक्ताहरूलाई काठ दाउरा बिक्री वितरण तथा विभिन्न निकायको समन्वयमा आन्तरिक तथा बाह्य स्रोत परिचालन गरी सडक कालोपत्रे, कलबट निर्माण, पूर्वाधार जस्ता सामाजिक विकासको काममा अग्रसरता देखाएको छ। सिरुङ्गेघाट सामुदायिक वन उपभोक्ता समूहले हाम्रा कार्य समितिका साथीहरूलाई जुन कामको जिम्मेवारी दिन्छ उहाँहरूले पनि आफ्नो जिम्मेवारी अनुसारको काम आफ्नो कुशलतापूर्वक सम्पन्न गर्नुहुन्छ र हामीलाई आफ्नो कार्य सम्पन्न प्रतिवेदन पनि उहाँहरूले चाहिँ बुझाउनुहुन्छ र त्यो काम सम्पन्न भइसकेपछि हामीले त्यस विषयमा पनि हामीले चाहिँ छलफल गर्छौँ। प्रत्येक वर्ष प्रत्येक टोलमा गएर हामीले वन जङ्गल संरक्षण गर्नुपर्छ, त्यसलाई चाहिँ यो तपाईँ हाम्रै आफ्नो सम्पत्ति हो भनेर हामीले चाहिँ जनचेतना कार्यक्रम पनि हामीले समूह प्रत्येक टोलमा गएर गर्ने गरेका छौँ र त्यसबाट हाम्रा उपभोक्ताहरू पनि धेरै शिक्षित हुनुभएको छ र हामीले चाहिँ परेको खण्डमा गर्मीयाममा आगलागी हुने सम्भावना बढी हुन्छ। त्यस्तो बेलामा पनि ल यस्तो भयो भनेर हामीले टोलमा चाहिँ खबर गऱ्यौँ भने उहाँहरू दिनरात नभनिकन जति बेला पनि वन संरक्षणमा लाग्न चाहिँ तयार हुनुहुन्छ। साथै हामीले वितरण प्रणाली पनि हाम्रो वनबाट उत्पादित काठ दाउराको वितरण प्रणाली पनि हामीले टोल समिति गठन गरेका छौँ। त्यो टोल समितिमा एकजना संयोजक हुनुहुन्छ, बाहेक 10 जना कार्य समिति सदस्य हुनुहुन्छ। उहाँ निवेदन उपभोक्ताले टोलमा दिनुहुन्छ, टोल समितिले सिफारिस गर्नुहुन्छ र उहाँहरूलाई आवश्यकता कति हो उहाँको चाहिँ आवश्यकता अनुसार हामीले वितरण गर्ने गरेका छौँ। काठ दाउरा समग्रमा सबैलाई समान व्यवहार हुने गरी र नपुगेको खण्डमा पुनः थप्ने गरी उहाँहरूको चाहिँ काम पनि नरोकियोस् र उपभोक्तामा कसैले पाउने कसैले नपाउने पक्षपातपूर्ण व्यवहार पनि नहोस् भन्ने उद्देश्यले हामीले चाहिँ त्यसरी वितरण गर्ने गरेका छौँ र हामी बेला बेलामा हामीले दिएको काठ उपभोक्ताले सही ठाउँमा सदुपयोग गरेको छ कि छैन भन्ने कुराको हामी आफै छड्के अनुगमन पनि गर्ने गर्दछौँ। वन संरक्षण गरेर रहेको केही पैसा हामीले गरिबी निवारणको लागि लगाउने चाहिँ गरेका छौँ। विकास पूर्वाधार विकासको लागि हामीले गोबर ग्यासमा पनि अनुदान दिने गरेका छौँ। त्यस्तै गरेर चाहिँ शिक्षामा गरिब तथा विपन्न जेहेन्दार छात्र छात्राहरूलाई छात्रवृत्तिको पनि हामीले चाहिँ व्यवस्था चाहिँ गरेका छौँ र वितरण चाहिँ गर्दै आएका छौँ। त्यसै क्रममा हामीले बाख्रा पालन गरिबी निवारण अन्तर्गत बिना ब्याजको 2 वर्षमा चाहिँ पुनः त्यो उपभोक्ताले अर्को उपभोक्तालाई फिर्ता गर्ने गरी बाख्रा पालनको लागि पनि हामीले लगानी गर्ने गरेका छौँ। आर्थिक वर्ष 2072-73 निस्केको काठ र दाउराको बिक्री वितरणबाट आएको आम्दानीले 74% सम्म गरिबी निवारण कार्यक्रम सम्पन्न गर्न सफल भएको छ भने यस अन्तर्गत 14 मौजामा 28 महिलालाई 3 दिने सिलाइ कटाइ तालिम दिन सफल भएको छ, जसका कारण ती महिला केही मात्रामा भए पनि आत्मनिर्भर बन्न सफल भएका छन्। त्यस्तै 56 जनालाई बाख्रा पालनको लागि 9,80,000 रकम उपलब्ध गराइसकेको छ। त्यस्तै घुम्ती कोष अन्तर्गत प्रत्येक मौजालाई 5,000 को दरले 7 लाख उपलब्ध गराइसकेको छ। लाई भनौँ गरिबी निवारण र घुम्ती कोष भनेर हामीले मौजालाई गरिबी निवारणलाई हामीले सिलाइ कटाइ दिएका थियौँ र बाख्रा पालन पनि पहिला 15,000 दियौँ, त्यसपछि पर व्यक्तिलाई अनि अहिले 20,000 को दरले दियौँ। पर व्यक्तिको दरले प्रत्येक मौजालाई 14 मौजालाई हामी 20,000 को दरले अहिले दियौँ र अहिले हामी सामाजिक कामको लागि 50,000 को दरले प्रत्येक 14 मौजालाई रकम पनि हामी प्रदान गऱ्यौँ र उपसमितिको संयोजकलाई पनि हामी घुम्ती कोष भनेर खाता सञ्चालनको लागि हामीले 10,000 को दरले पनि प्रत्येक वर्षमा दिइएछ र हामी भनौँ सिरुङ्गेघाट सामुदायिक वन पहिला हामी कोषमा रकम नहुँदाखेरि त्यो बाँड्न त हामी सकेका थिएनौँ, तर अहिले हाम्रो खातामा भएको भएर
हामीले केही रकमहरू अलिअलि मौजाहरूलाई सहुलियत र पालर पनि दिने भन्ने कुरा भएको भए तर मौजाबाट कुनै त्यो नआइदिएको भएर हामी सिलाइ कटाइ मात्रै एकचोटि सिकायौँ र त्यसपछि अहिले हामीले सिलाइ कटाइहरू पनि केही पनि दिएका छैनौँ र बाख्रा पालनलाई हामीले नियन्त्रण र भनौँ मौजालाई अब उनीहरूको के छ कस्तो छ आयमूलकहरू सोध्ने र दिने भन्ने हाम्रो समिति मार्फत कुरो भएको हो र त्यो अझैसम्म मौजाबाट नआइदिएको भएर अझै त्यो हामीले एकचोटि सिलाइ कटाइ दिएर त्यसपछि हाम्रो त्यो भनौँ रोकिएको छ। त्यति मात्र होइन, गोबर ग्यास जडान अन्तर्गत 3 जनालाई जनै 15,000 का दरले 45,000 उपलब्ध गराएर सामाजिक उत्तरदायित्वको काम पनि गरेको छ श्रृङ्गघाट सामुदायिक वनले। बाडकुङ्गा नगरपालिका 1, 2, 3, 4 र 5 को साझा वन भएकाले यसको क्षेत्रफल निकै नै फराकिलो छ। यो वन 14वटा मौजामा बाँडिएकाले उपभोक्ताको माग, आवश्यकता र समस्या बुझ्न असजिलो भएकाले 75 को पौषबाट 14वटै मौजामा शाखा कार्यालय सञ्चालन गरी काम गर्ने उद्देश्य बोकेको छ। यसो भनिरहँदा प्रत्येक मौजालाई वनमा एकीकरण गरी जलस्रोत बढाउने, वातावरण प्रदूषण हुन नदिने, मानव र जीवजन्तुलाई सोक्सा हावा प्रदान गर्ने, काठदाउरा र जडीबुटी चोरी बेला बखतमा हुने डढेलो नियन्त्रण गर्न भने चुनौती नै रहेको छ। यस्तै नेपाल सरकारको दोहोरो नीति नियम र परिपत्र रहनु, आय आर्जनको स्रोत अभावमा उपभोक्ता पुरै वनमा आश्रित हुन बाध्य हुनु, अधिवेशनमा उपभोक्ताले सामुदायिक वनको अवधारणा नबुझ्नु, सदस्य नवीकरणमा किचलो खुल्ला चरीचरण पनि यस वनले प्रत्येक वर्ष झेल्दै आएका मुख्य समस्या हुन्। विभिन्न समयमा हुने विवाद, राजनैतिक घटनाक्रम तथा प्रतिकूल समयका बावजुद पनि सामुदायिक वन उपभोक्ता समूहले वनको संरक्षण र सम्वर्धनमा खेलेको भूमिका स्मरण योग्य छ। के भन्नुहुन्छ त वन सञ्चालक समितिका सदस्यहरू? ठीके बा, फायदा ते कटान में ठीके बा, गरीबी निवारण में दहलेटा गांव गोबर गैस गरीबी के छगरी पालन दहलेटा अब यतने हम जान दी। यो समितिमा बसिसकेपछिबाट यो यसबाट त्यो गरिबी निवारणको लागि त्यो बाख्रा पालनहरूको लागि निर्व्याजी 2 वर्षसम्मको लागि बाख्रा पालनको लागि ऋण पाइदो रहेछ। अनि हाम्रो घुम्टी कोषको लागि पैसाहरू पाइदो रहेछ। मा पनि यो हामीले काठहरू पाउँदैन थियौँ, पहिला त चोरी निकासी भएर लैजान्थ्यो नि, त्यसले गर्दाखेरि हामीले पाउँदैन थियौँ। अहिले चाहिँ त्यो हमरे जंगल में जब से काम सदस्य बनल गए तब से बढ़िया काम किया जाता है। ये काठ दौरा मतलब किया जाता है। और यहाँ से हमन के जौन छगड़ी पालन के मिलल 50,000 हमन के दहला गरीबी निवारण के, और दहला जौन पुल हुल के लकड़ी दहला, और जौन कि हमन के ब्याह हुआ हमें जौन लकड़ी यहीं से मिल जाए। अब यसबाट त फाइदा त अब जङ्गलमा अब घाँस दाउरा गर्न पाइएको छ। अनि दाउराहरू काटेर लैन्छ। अब बिहा बर्तनमा पनि दाउरा जङ्गलभित्र पोख्नु पर्दैन, अब यहीँबाट नि हामीले किनेर लान सक्छौँ। अनि अब बाख्रा पालन भनेर पैसाहरू यसबाट सिंहघाट समुदाय वनले दिएको छ। अब गरिबलाई कसरी माथि उकास्ने भनेर त्यसमा अब निर्व्याज पैसा 2 वर्षका लागि चलाउँछौँ 15,000। अनि त्यसबाट बाख्राहरू पालेर बाख्राहरू बेच्ने, अनि घुम्टी कोषको लागि पनि 50,000 छुट्याएको छ, त्यो गाउँमा चलाउने। त्यो फेरि त्यसभन्दा अहिलेको भन्दा अगाडि सिलाइ कटाइ, बाख्रा पालन, त्यसपछि बुटिक कार्यक्रमहरू पनि गाउँमा चलाएका थियौँ। यो हाम्रो सिंहघाट सामुदायिक वनले एकदम राम्रो काम गरेको लाग्छ मलाई। अब हामीहरू पनि धेरै खुसी छौँ। जङ्गलमा आएर हामीले समितिका मान्छेले पनि सँगसँगै काम गर्छौँ। सबै हाँसी खुसी राम्रै छ, रमाइलै लाग्छ समितिमा बसेर। त्यस्तो नराम्रो चाहिँ केही भएन। अब सबैलाई आम्दानीको स्रोत बनेको छ। गाउँलेलाई काठहरू उपलब्ध भएको छ, सस्तो मूल्यमा हामीले काठ दिएका छौँ। दाउरा घाँस सबै यहाँ आदान प्रदान हुन्छ र यसले प्राय मान्छेलाई रोजगारी पनि दिइराखेको छ। किनभने हाम्रो चौकीदारहरू पनि हुनुहुन्छ, यो हामी समिति पनि आइरहन्छौँ, प्राय रोजगारी दियो छ। यो जात ऊ जात भन्ने हाम्रो छैन। हामी मिश्रित परिपाटीले हामी यसमा काम गरिराखेका छौँ। यसको सबै कुरा राम्रो छ।
यसलाई जनताले पनि एकदमै मन पराएका छन्। हामीले जो काम गरेको जनताले पनि मन पराएका छन् र हामीले के सम्म भनेका छौँ भने तपाईँहरूले घर बनाउने हो भने हामीले दार दिन्छौँ, हामीले कुनै कुराको ऊ गर्दैनौँ, तपाईँहरूले एउटा घर बनाउने योजना गर्नुहोस् भनेर हामीले एउटा नमुना गाउँ पनि हामीले यो नगरपालिका पनि नमुना बनाउने भन्ने योजनाबाट यस संस्थाबाट नमुना बनाउने भन्ने हाम्रो योजना छ। हाम्रो सिरिङघाट सामुदायिक वन 14 मा बाँडिएको छ। त्यसमा उक्ता, बुङ्ची, सिद्धिपुर, दरकास, गजेडा, त्यसपछि झुगा, हरिहरपुर, मदौली, ठाँटी, जुङ्गा, यसमा कार्यसमिति निर्वाचन गर्नको लागि जो पहिले आफ्नो टोलबाट एक टोलदेखि 11 जना नियुक्त हुन्छ। 11 जनामा एक संयोजक हुन्छ। एक संयोजक त्यो जो कार्य समितिमा आएर निर्वाचनमा आउन सक्दिन, और 10 जना आफ्नो टोलको त्यो मूल समितिमा प्रतिनिधित्व गर्नको लागि चुनावमा लड्न सक्छ। अब विगतमा चाहिँ पहिला चाहिँ त्यो कमी चाहिँ थियो र कमी भइरहेको चाहिन्छ। अबको विगत अब आउँदो घडीमा बढ्दै जान्छ। पोहोरभन्दा अहिले चाहिँ धेरै चाहिँ हाम्रो चाहिँ लकडी आइरहेको चाहिन्छ। अब यसको बिक्री वितरण गर्दाखेरि चाहिँ हुन्छ। अब यसमा चाहिँ हामीले चाहिँ लगभग 65% चाहिँ हामीले चाहिँ जङ्गलमा चाहिँ खर्च गर्नु परेको हुन्छ। अहिले चाहिँ के नाम यो वैज्ञानिक वन व्यवस्थापन गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ भइरहेको चाहिन्छ। अब 35% विपन्न वर्गलाई चाहिँ बाँडिराखेको छ। यसो गर्दाखेरि यो चाहिँ एक किसिमले अहिले नमुनाको रूपमा चाहिँ भइराखेको छ। जङ्गलबाट चाहिँ अब निकासी गरेको रुखको काठ, दाउरा सुलभ उपलब्ध उपभोक्तालाई सुलभ मूल्यमा उपलब्ध गराउने र जसले यो काठ पहिले बाख्राको मासु वितरण गरे चाहिँ हामीले काठ दिन्थ्यो। अब गाउँमा लिएर जाने, त्यसलाई गाउँमा लगेर बाँड्ने ओर्ने गरिन्थ्यो भने अहिले जसले घर बनाउने हो, जति एउटा गाउँबाट जाने 10 जनाले घर बनाउने उहाँ घर बनाउने मान्छेलाई जो आवश्यक अनुसार जाने काठ पाइयो। तर अब आवश्यक नभएको मान्छेलाई काठ दिने ओर्ने नियम छैन। त्यही भएर यो हाम्रो तस्कर पनि यसरी अब रोकिन्छ। जसलाई आवश्यक परेको त्यसले घर बनाउने ओर्ने गऱ्यो, उसले फेरि सहज रूपमा जाने अब यो काठ यहाँबाट पाएपछि बाहिर जान परेन। यस वनमा प्रवेश भएको त हाम्रो 73 सालको माघ 27 गतेदेखि हो। अनि अब सबै कुरा ठिकै भइरहेको छ। अब राम्रो हामी अब वनमा आएदेखि अब सबै अब चेतनामूलक भइरहेको छ। अब सिलाइ कटिङहरू, बाख्रा पालन, घुम्टीको सबै अब यही हो। हुन त सबै साथीहरूले पनि भनिसक्नुभयो। तैपनि जनताको लागि पहिला अप्ठ्यारो थियो पञ्चायत कालमा सबै गरी यो वनको उसमा। अहिले चाहिँ समुदाय जङ्गल लिइसके हामीले कभर गरिसकेपछि जनताको लागि सुविधा एकदम दाउरा घाँस यतापा सबै कुरालाई जाने सुविधा हुने रहेछ। यसको लागि हामीले चाहिँ यसलाई चाहिँ बहुतै प्रयास गरेका छौँ। बोल्न नसक्ने नजान्ने सोझा निमुखा जनताहरूलाई पनि यसले चाहिँ के गर्दैछ भनेर त्यसलाई सहज तरिकाले काठ दाउरा र घाँस सबै सहज तरिकाले उपलब्ध गराएको छ। र यसले चाहिँ टोलका गाउँका एउटा गरिबी निवारणको लागि बाख्रा पालन, सिलाइ कटाइदेखि लिएर गोबर ग्यास र गाउँमा घुम्टी कोषको समेत सञ्चालन गर्दै आएको छ। बिग्रेर गुज्रेको वनलाई महिलाको ह्यान्डल लिएर महिलाको ह्यान्डलले अहिले यहाँसम्म ल्याएको यो देशमै नमुना हो कि जस्तो मलाई लाग्छ। र हामी यहाँ हेर्दाखेरि अब तपाईँ हेर्नुहोस् सदस्यहरूमा पनि प्रायःजसो महिला दिदीबहिनी हुनुहुन्छ। हामी पुरुषभन्दा कमी कोही हुनुहुन्न। एकदम खटाएको ठाउँमा एक्लै गएर काम गरेर एक्लै यो जङ्गल घुमेर हेर्न सक्नुहुन्छ। अहिले हामी कार्य विभाजन हुँदा पनि सबै कुनै पनि यो जान्न मैले गर्न सक्दिनँ भन्ने कुनै महिला बहिनी दिदीबाट कोही सुन्न पर्दैन। र यस वनमा आबद्ध भएर यो वनबाट हामीलाई धेरै किसिमको अब फाइदाहरू त भएकै छ होइन। गाउँमा पनि गएर सुरुमा अब थोरै लगानी थोरैमा हुन्थ्यो अरे। अहिले अब जति वनबाट आम्दानी बढ्दैछ उति गाउँमा पनि अब बाख्रा पालन, सिलाइ कटाइ, गोब्रे ग्यासहरू यता अब आवश्यक पर्दा दाउरा होइन उपभोक्तालाई मात्र नभएर बाहिरियालाई पनि अब चल्दो मिल्दो दाम पैसामा अब छनौट गरेर समितिद्वारा अब जसलाई आवश्यक पर्दा यताउति धेरै कुरामा अब सुविधा पाइएकै छ, दिइराखेका छौँ।
अब वैज्ञानिकको सम्बन्धमा अब वैज्ञानिक वन अब भइसकेछ। अब यसमा अब धेरै किसिमका कामहरू पनि अब भएकै छन्। जङ्गलमा आउने जाने अब जङ्गलको सुरक्षा गर्ने यही नै हो। अब सबै साथीहरूले अब भन्नुभयो सबै कुराहरू। कार्यरत छु र अहिले यो जति पनि देखिराख्नु भएको छ यो मेरो नेतृत्वमा कटान भएर आइसकेको अवस्था छ र अरू त हाम्रो सबै साथीले भनिसक्नु भएको छ र हाम्रो यो समितिमा सबै जात जातिको समावेशी छ, दलित पनि हुनुहुन्छ। हाम्रो साथीहरूले सबै सहयोग गरेकै छन्, गर्नुभएको छ। अब यत्रो कटान हुँदाखेरि साथीहरूको सहयोगमा नै आएको हो। म संयोजकको रूपमा भूमिका मात्रै निभाएँ, उहाँहरूले धेरै मलाई सहयोग गर्नुभयो। यो सिङ्गीघाट सामुदायिक वनले यो टोललाई चाहिँ नि टोलको विकासको निमित्त र यहाँका चाहिँ नि हाम्रा कागजातहरूलाई चाहिँ नि संरक्षित राख्नको निमित्त केही व्यवस्थापन चाहिँ गरेको छ। त्यो रकम भनेको हामीलाई 10,000 रुपियाँ उपलब्ध गराएको छ र आएको रकमबाट हामीले दराज चाहिँ किनेका छौँ र त्यसमा हाम्रा कागजातहरू चाहिँ राखिएका छन् र त्यसको साथसाथै यो सिङ्गीघाट सामुदायिक वनले यो उपसमिति मार्फत अर्थात् उनले छुट्याएको रकम 50,000 यहाँका न्यूनवर्गीय मान्छेलाई चाहिँ अलिकति माथि उकास्नको निमित्त प्रयोग गर्नु भनेर लगानी गर्न चाहिँ दिएको आदेशअनुसार हामीले त्यस्ता व्यक्तिको पहिचान गरी लगानी चाहिने त्यो 50,000 चाहिने यसै गाउँमा चाहिने हामीले लगानी गरेका। त्यो ब्याजको सवालमा त हामीले एकदम न्यून खाली चाहिने नामको रूपमा मात्र राख्नको निमित्त यो अनधिकृत नहोस् र सम्बन्धित मान्छेको जीवनको उत्सव चाहिँ माथि उठोस् भन्नुको लागि बाहिरी फेरको ब्याजभन्दा पनि न्यूनतम हामीले 50 पैसा 25 पैसा छ कि आज त्यो सयकडा त्यो पनि यसमा जम्मा नहुने गरी त्यो स्वयं सिङ्गीघाट सामुदायिक वनकै खातामा चाहिँ जम्मा हुने गरी तपाईँहरूले त्यो रकम चाहिँ जम्मा गरिदिनु होला। यो समय अवधि चाहिँ बरु त्यसरी चाहिँ हेरफेर गरेर अर्कोलाई त्यसरी चाहिँ ट्रान्सपोर्ट गर्ने गरी चाहिँ हामीले चाहिँ त्यो कार्यक्रम चाहिँ मिलाएका छौँ। अन्ततोगत्वा अहिले सम्पन्न स्थानीय तहको निर्वाचन र जनप्रतिनिधिको आगमन भएको छ, तर पनि स्थानीय तहको निर्वाचन र जनप्रतिनिधिहरूको आगमनपछि सामुदायिक वन व्यवस्थापनको बारेमा केही कन्फ्युजहरू पनि बाहिर सुनिन आएको छ। सामुदायिक वन र यसका स्रोतहरू स्थानीय तहको मातहत नै हुने कुरा संविधान तह स्पष्ट छ। स्थानीय तह वा स्थानीय सरकार मातहत नै सामुदायिक वन समूहहरू क्रियाशील हुन्छन् भन्ने कुरा प्रष्ट बुझ्न सकिन्छ। सामुदायिक वनको संरक्षण, व्यवस्थापन तथा स्रोत साधनहरूको उपभोग त्यहीका स्थानीय उपभोक्ताहरूले गर्न पाउनु पर्दछ। स्थानीय तह वा सरकारले आफ्ना सबै विकासे योजना र कार्यक्रम सञ्चालन गर्नुपर्दा तिनै जनताहरूलाई सर्वोपरि राखी उपभोक्ता समूह वा निर्माण समितिहरू मार्फत सञ्चालन गर्न सक्नुपर्दछ। यसैले सामुदायिक वन उपभोक्ता समूहलाई पनि अझै संस्थागत, सुदृढ, पारदर्शी र प्रभावकारी रूपमा सञ्चालन गर्न स्थानीय सरकारको भूमिका, अनुगमन, नियमन र सहजीकरण गर्नु नै पक्कै हुनेछ। यसैले भन्न सकिन्छ सामुदायिक वनको विकल्प सामुदायिक वन मात्रै हुन सक्दछ। कोही बाख्रा पालन दिएको छ, कोही आय आर्जन गर्न लागि घुम्तीको दिएको छ। 3 किसिमको पैसा बाँटेको छ हाम्रो सिङ्गीघाट सामुदायिक वनले। त्यो मध्ये हाम्रो जो छ 73 सालमा हामीले जो पैसा 60,000 पाएको थियौँ, त्यो 60,000 असुली गरी फेरि आजको दिनमा फेरि नयाँ सदस्यतालाई वितरण गरियो। यो वितरण गर्ने क्रममा हाम्रा सिङ्गीघाट सामुदायिक वनका अध्यक्ष रेणु सेन, कोषाध्यक्ष मिरा थारू, सचिव कृष्ण पौडेल आउनुभएको थियो। उनको माध्यमबाट हामीले पैसा